दर्शकवृन्द नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। बुधबार मात्रै प्रचण्डको प्रस्तावमा सचिवालयले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा सिफारिस गर्ने निर्णय गरेपछि प्रधानमन्त्री ओली झनै रुष्ट बन्नुभएको छ। उहाँले अर्का नेता माधव कुमार नेपालसँग सचिवालयको उक्त निर्णय नमान्ने बताइसक्नु भएको छ। हुन त नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकले संविधान संशोधन कार्यदल गठन गरेको औपचारिक रूपमा स्वीकार गर्न समेत चाहेको छैन, तर यो प्रस्ताव नेकपा स्थायी कमिटी सदस्यहरूका लागि भने नयाँ होइन। गत पुसमा सम्पन्न स्थायी कमिटी बैठकको अन्तिम दिन पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामदेव गौतमलाई प्रधानमन्त्री बन्ने बाटो खुलाउन संविधान संशोधन गर्ने र त्यसका लागि कार्यदल गठन गर्ने प्रस्ताव राख्नुभएको थियो। बैठकमा सो प्रस्तावको ठाडै विरोध भएपछि थप छलफल भएन। राष्ट्रिय सभामा वामदेव जान्छन् कि ओलीको चाहना अनुसार अहिलेका अर्थमन्त्री युवराज खतिवडा नै रहन्छन् भन्ने टुङ्गो नभइसकेको बेला आज हामी नेकपा नेता हरिबोल गजरेलसँग यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्दैछौँ। हरिबोलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? सरकार गठन भएको दुई वर्ष पुरा हुने बित्तिकै पार्टीभित्र अहिले जुन किसिमको भाँडभैलो देखिन थाल्यो, अब भाँडभैलो भन्ने शब्द अलिकति उचित त नहोला, तर पनि एक प्रकारको अब बहस सतहमै आइसक्यो, यसलाई कसरी हेर्नुभएको छ? यो त लगातार एक हप्ताभन्दा अगाडि पनि बहस भइरहेको थियो गठबन्धनभित्र, र एक हप्तापछि पनि लगातार भइरहेको थियो। एउटा विषय अर्को विषय अर्को विषय आउँछ। मतलब यो नियम हो कि समस्याहरू आउने भनेको समाधान त्यो सँगसँगै जोडिएर आउँछ। त्यसले समस्या आउनु भने नराम्रो कुरो हो नि, त्यसलाई ठिक ढङ्गले समाधान गर्न सक्यो विकास हुने हो। अब त्यसलाई समस्यालाई पन्छाउन खोज्यो, ठिक ढङ्गले समाधान गऱ्यो भने त्यसले चाहिँ अब विनाशतिर लैजान्छ। त्यहाँ मुख्य कुरो के भने बहस हुनु, छलफल हुनु, नयाँ विषयवस्तु आउनु, नयाँ अन्तर्विरोध आउनु भने त राम्रो कुरो हो। अन्त अब यो लोकतन्त्र र लोकतन्त्रमा बहस छलफल भनेको सौन्दर्य होला, त्यो मान्न सकिएला, तर यो दुई वर्षसम्म पनि नचलेका यस्ता किसिमका बहसहरू चाहिँ एकाएक फेरि कसरी आए त? होइन, चलिराखेकै छ नि यी विषयहरू त। अब अहिले अलि उत्कर्षमातिर गएको देखिन्छ यो बहस, पहिला पनि चलिराखेको थियो विभिन्न विषयमा, विभिन्न घटनाक्रममा होइन चलिराखेकै थियो। त मैले भन्न खोजेको किन हाम्रा सोचहरूमा मूलभूत रूपमा हाम्रा मार्क्सवाद लेनिनवादप्रति हामी प्रतिबद्ध भए पनि होइन त्यसलाई कार्यान्वयन गर्ने कुरामा हाम्रा सोचहरूमा के अन्तरहरू छन् होइन, किन हामी भिन्न पृष्ठभूमिबाट आयौँ होइन, त्यसले गर्दा त्यो अन्तरहरू चाहिँ विभिन्न इस्युहरूमा विभिन्न घटनाहरूमा त्यो देखा पर्छ, र छलफल गरेर फेरि एउटा सही निष्कर्षतिर पार्टी जान्छ। भनेपछि पार्टी एकीकरण त भयो, भावनात्मक एकीकरण चाहिँ हुन सकेको थियो? होइन, भावनात्मक होइन, अन्तर्विरोध हुन त नराम्रो कुरो होइन नि। अन्तर्विरोधले नै गति पैदा गर्छ, अन्तर्विरोध भयो भने त गति नै हुँदैन। त्यसले गति पैदा गर्नको लागि अन्तर्विरोध त अनिवार्य छ, पार्टीभित्र बहस छलफल अनिवार्य छ। एउटाले जे जे भन्यो अर्कोले त्यही मान्ने भए त विकास हुँदैन। अब के अहिले पछिल्लो समय दुईजना अध्यक्ष दुईजना हुन्छ नेकपामा, तर प्रचण्डको भूमिका चाहिँ बढेको हो हामी त भन्न सक्छौँ? होइन, कार्यकारी भूमिका बढ्नुपर्छ भनेर त यहाँले पहिला कार्यकारी अध्यक्षको भूमिका पाएपछि स्वाभाविक रूपमा बढ्ने नै भयो नि त। त्यो त पार्टीले निर्णय गरेर होइन, सरकारको जिम्मा एउटा अध्यक्षलाई होइन, अब पार्टीको जिम्मा अर्को अध्यक्षलाई भनेर कार्यान्वयन गरिसकेपछि स्वाभाविक रूपमा त पार्टीमा त भूमिका बढ्ने नै भयो नि। अब चाहिँ पार्टीको भूमिका बढ्यो, सरकार र पार्टीबिचको अब तालमेल मिलेन। हो, सरकार र पार्टीबिच राम्रो तालमेल हुनुपर्छ भन्ने केन्द्रीय समिति बैठकमा पनि गम्भीर ढङ्गले आवाज उठ्यो होइन, किन पार्टी र सरकारको राम्रो तालमेल नभलिकन हामीले चाहिँ हाम्रो घोषणापत्रमा उल्लेखित कुरा पुरा गर्न सक्दैनौँ होइन। त्यसले पार्टीलाई अभियानको रूपमा सरकार र पार्टीका कामहरू जोडिएर जाँदा चाहिँ त्यसले परिणाम राम्रो निकाल्छ। अब यो अघिल्ला समयहरू जो भए, हाम्रो पार्टी कमिटीहरू व्यवस्थित हुन सक्दा, निर्माण नहुँदा अथवा त्यो ढिलाइ हुँदा त्यो तालमेल मिल्न सकेको थिएन। अब अहिले चाहिँ मलाई चाहिँ कमिटी प्रणाली हुन्छमा अब तलसम्म संरचनाहरू बनिसकेका छन्, अब त्यतातिर हाम्रो चाहिँ छलफल भइरहेको छ। अब यत्रो पार्टी मिलाउने कुरै मिलिसकिसकिसकेपछि यो तालमेल मिलाउनु चाहिँ कहाँ समस्या पऱ्यो? होइन, त्यो त रहिरहन्छ हेर्नुहोस्, अब टाउको अलग अलग भएपछि कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनेको थियो, फरक फरक त सो त भइहाल्छ नि। एउटै घर परिवारमा नि छोराको एउटा कुरा हुन्छ, आमाको एउटा कुरा हुन्छ, बाबुको एउटा कुरा हुन्छ, बहस हुन्छ, फेरि त्यो त्यो चलि भइरहने कुरो हो। एउटै दिमागभित्र त हुन्छ, गरौँ कि नगरौँ, यो काम गरौँ कि नगरौँ, त्योसँग भेटौँ कि नभेटौँ होइन भन्ने कुराहरू हुन्छन्। भनेपछि स्वाभाविक कुरो यो त अन्तर्द्वन्दकै बिचबाट चाहिँ के भने बहस चल्दै एउटा दिमाग मात्रै एउटा मान्छे आउँछ भने पार्टीमा विभिन्न प्रवृत्तिहरू होइन
विभिन्न पृष्ठभूमिहरू भइसके त स्वाभाविक रूपमा उठ्ने नै भयो, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। अब अहिले यो पार्टीभित्र जुन किसिमको कुराहरू उठिरहेको छ, विवादहरू आइरहेको छ, दुई वर्षमा नआएको कुरा अहिले आइरहेको छ भने यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ सकिएला? होइन, यो स्वाभाविकै हो, यो हामीले त्यो स्वाभाविकै मानेको छ। मुख्य कुरा जबकि माधव, यही बिचमा माधव कुमार नेपालले के पनि भनिसक्नु भयो भने पार्टी दुर्घटना हुने अवस्थामा गएको छ, म यो हुन दिन्न भनेर भन्ने अवस्था कसरी आयो? होइन, एउटा कुरो यसमा हामीले बुझ्ने, वामदेव कमरेड 74 चुनावमा उहाँ बर्दियाबाट उम्मेदवार हुनुभयो, उहाँलाई गहिरोसँग परेको थियो, के भने हाम्रै पार्टीका साथीहरूले हराए भन्ने उहाँलाई गहिरोसँग परेको छ। त्यो उहाँले बैठकमा पनि राख्नुभएको छ, थाई समिति बैठक प्रष्ट रूपमा राख्नुभएको छ। होइन, अब उहाँलाई परेको छ गहिरोसँग, त्यसमध्ये तथ्य सत्यहरू छानबिन गरेर केही कुराहरू आएका पनि छन्। होइन, त्यसले मलाई लाग्छ के भने उहाँले पनि के भने न्यायको खोजी गरिनु भएको सन्दर्भमा हुँदा मलाई त्यतिखेर अन्याय भयो, होइन, त्यसको क्षतिपूर्ति त कतै न कतैबाट हुनु पऱ्यो भन्ने कुरा उठिरहेको, उहाँको मनमा लागिरहेको हुनाले कतै न कतै उहाँले भूमिका खोजिरहनु भएको छ। त्यो भूमिकालाई उहाँको त्यतिखेरको जो उहाँलाई जो पीडा महसुस भइरहेको छ त्यसबाट त्यो रिलिफ गराउनुको लागि पनि अब पार्टीले सोचेको कुरो। हिजो वामदेव गौतमलाई उपाध्यक्ष बनाउने क्रममा यहाँले नै विधि र नीति अनुरूप जानुपर्छ, सबैलाई रिझाएर जानुपर्छ भनेर यहाँ आफैले पनि भन्नुभयो। आज उहाँलाई राष्ट्रिय सभामा लगेर संविधानै संशोधन गर्नुपर्छ भन्ने अवस्था प्रचण्ड आफैले यो कुरा प्रस्ताव ल्याउँदै गर्दा चाहिँ यहाँले भने जसरी अब वामदेव गौतमलाई हिजो हराएको कुरा चाहिँ अब आम जनताले अरूले त्यसको भोग्नुपर्ने अब अब यो पार्टीभित्र मुख्य कुरो के गुटहरू छन्, गुटहरूले आफ्नो प्रभाव विस्तार कसरी गर्ने, अर्को गुटलाई कसरी कमजोर पार्ने, आफू कसरी बलियो हुने, आफ्नो प्रभाव कसरी विस्तार गर्ने भन्ने कुराहरू योसँग जोडिएर आउँछ। अहिले गुटहरू छन् भन्ने कुरो त प्रस्तावमै स्वीकार गरेको छ नि, केन्द्रीय थाई समितिको मा अध्यक्ष द्वयले पेस गरेको प्रस्ताव र केन्द्रीय समुदाय पेस गरेको प्रस्ताव स्वीकार थियो। मलाई गुटबन्दी हुँदासम्म यस्ता चिजहरू भइरहन्छन्, होइन, किन आफ्नो गुटलाई बलियो पार्ने, आफ्नो गुटको भएपछि जो नराम्रो पनि राम्रो हुने, होइन, अर्को गुटको भएपछि राम्रो पनि नराम्रो हुने, होइन, यो त भइरहन्छ। त्यसले मलाई यो त नेपालको कम्युनिस्ट आन्दोलनको मात्रै होइन, नेपालको समग्र राजनीतिक आन्दोलनकै एउटा समस्या हो यो, होइन, यसलाई कसरी हल गर्ने भन्ने कुरो नयाँ विचार नयाँ विधिको हामीले खोजी गर्नुपर्छ। यही तरिकाले त कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ। भनेपछि हिजो अध्यक्ष प्रचण्डले पार्टी भित्र यो विवाद हुनु भनेको स्वाभाविक हो, यो भएन भनेदेखि साम्यवाद आउँछ कि पार्टी विघटन हुन्छ, स्वाभाविक हुन्छन् भने जस्तै नै हो कुरो? होइन, यो हो स्वाभाविक हो नि, हामी त किन द्वन्द्वात्मक भौतिकवादलाई हामी चाहिँ अङ्गीकार गरेको हो, होइन, द्वन्द्वात्मक भौतिकवादले होइन अब अन्तर्विरोध नभइकन गति पैदा हुँदैन, गति नभई विकास हुँदैन भनिसके त यो स्वाभाविक कुरो हो। तर मैले यो अहिले चाहिँ अलिकति विशिष्ट ढङ्गले आयो। अब अहिले जुन वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने भन्ने कुरा र प्रधानमन्त्रीको आशय चाहिँ युवराज खतिवडालाई निरन्तरता दिनुपर्छ भन्ने जुन किसिमको उहाँको अडान देखिरहेको छ, यसले अब के गर्ला? वामदेव गौतमलाई राष्ट्रिय सभा लाने त पहिलेदेखि नै सहमति भएको हो, होइन, पहिले उहाँ चाहिँ यो संविधान संशोधन नगरिकन म जान्न होइन भन्नुभयो, किन म चाहिँ प्रधानमन्त्रीको दावेदार पनि हो, त्यसो भएर संविधान संशोधन राष्ट्रिय सभाको सदस्यले पनि होइन प्रधानमन्त्री बन्ने बाटो खोल्छ भने म जान्छु भन्नुभयो, त्यो भएर रोकिएको थियो। संविधान संशोधन विभिन्न मुद्दाहरूमा त्यसमा चाहिँ कार्यदल पनि गठन भयो, त्यो कार्यदलको औचित्यमाथि नै प्रश्न उठ्यो होइन, र त्यो गोप्य राख्ने भनेको रहेछ बाहिर आयो होइन, त्यसले गर्दा अब त्यो विषय त हराएर गयो, अनि अब त्यो अहिले नभइसकेपछि अहिले फेरि उहाँ तयार हुनुभयो। संविधान संशोधनको प्रक्रिया अगाडि बढ्दा पनि निर्णय गरेर कार्यदल गठन गर्दा नि अलिक जटिलताहरू आयो भनिसकेपछि उहाँले ठिकै छ, त्यस्तो जटिलता आयो भने भोलिका दिनहरूमा छलफल गर्दै जाउँ, अहिले म त्यसको लागि तयार छु भनेर उहाँ तयार हुनुभयो, होइन, त्यसमा सर्वसम्मत निर्णय भयो। अब कता कताबाट के भयो फेरि चिजहरू अलिकति अर्को ढङ्गले फेरि छलफल भइरहेको छ। पार्टीभित्र अहिले सरकार चलाउनका लागि अन्य व्यक्तिहरू त्यति नभएको कारणले वामदेवलाई नै अगाडि सार्नुपर्छ भनेर यी कुराहरू आए भन्ने कुरा पनि हो? होइन, त्यस्तो चाहिँ त्यसरी हुँदैन, त्यो अब वामदेव कमरेडले मात्रै गर्न सक्ने, अरूले गर्न नभएदेखि एकचोटि जनताले उहाँलाई 5 वर्षका लागि तपाईँ नआउनुहोस् है भनेर उहाँलाई भनिसकिसकेपछि तपाईँलाई अहिले 5 वर्ष चाहिँ हामी विश्वास गर्न सक्दैनौँ भनिसकेपछि यो बिचमा उहाँलाई फेरि बिचको बाटोबाट ल्याउनु पर्ने आवश्यकता किन आयो? त्यो त हामीले पहिलेदेखि नै गुट खुसी गर्न मात्रै, त्यो चाहिँ एउटा अब छलफलको विषय हुन्छ, किनभने 15 सालको चुनावमा किशोर प्रसाद भट्टराई चुनाव हारे हो, उहाँलाई सभामुख बनाइयो होइन, त्यतिखेरको होइन, पछिल्ला दिनहरू पनि त्यस्तो भइरहेको छ। अब माधव नेपाल कमरेड चुनाव हार्नुभयो होइन, फेरि उहाँ चाहिँ संसदमा आउनुभयो होइन, अब मैले भने यस्ता चिजहरू भइरहेकै छन्। अब नारायण काजी कमरेड नै भनौँ न, चुनावमा हार्नुभयो, अहिले उहाँ राष्ट्रिय सभा हुनुभयो, त मैले भन्न खोजेँ यो विषय चाहिँ के भने यस्तो विषय हुनुहुन्छ कि हुनुहुन्न, एउटा विशिष्ट स्थितिमा
होइन भन्ने र गरिन्छ यस्ता कुराहरू, तर मलाई लाग्छ किन यस्ता कुराहरू गर्नु आवश्यक छैन। वास्तविक मेरो आफ्नो व्यक्तिगत विचार भन्नुहुन्छ भने यस्ता विषयहरू जनता निर्वाचित होइन प्रक्रियाबाट परास्त भइसकेपछि अर्को कार्यकाल नआउँदासम्म चाहिँ धैर्यतापूर्वक होइन फेरि जनताको अभिमत जितेर आउनु नै राम्रो हो, कुरो राम्रो त्यो कुरो हो। तर अब यहाँ मुख्य कुरो के भने अब संसदको यो खुला परिवेशमा होइन संसदमा सरकारमा भूमिका नभएपछि पार्टीमा मात्रै भूमिकाले नहुने रहेछ, नेताहरूको दोहोरो भूमिका नहुँदा अलिकति बेरोजगार जस्तो होइन अलिकति अप्ठ्यारो जस्तो हुने हुनाले अब हाम्रो अभ्यास चाहिँ के भने सगभर सबैलाई चाहिँ फेरि चाहिँ समेटेर ल्याउने र अलिक पार्टीलाई गतिशील बनाउने भन्ने छ। यो विषय त अलिक गम्भीर छलफलको विषय छ, यो त्यति जो हामी जे परम्परा जे चलिरहेको छ त्यही गरिरहेका छौँ, ब्रेक गर्न सकेका छैनौँ। अहिलेको समस्या त्यही हो, हामीले नयाँ संविधान बन्यो होइन, तर पुरानो संविधानबाट नयाँ संविधानमा हामी आउँदा त्यसका पुरानो संविधानका परम्परालाई ब्रेक गरेर नयाँ संविधानमा जानुपर्ने हो, फेरि हामी अब त्यहीतिर जान खोजिरहेका छौँ, अब त्यो चाहिँ छलफलको विषय हो। तर यस्तो हुँदै आएको हुनाले अहिले वामदेव कमरेडको सन्दर्भमा यसलाई फेरि हामीले चाहिँ अब अनावश्यक बहस त गर्नु भएन, हिजो पनि हुँदै आएको कि हिजो नगरेर यो आज मात्रै भएको भयो, अस्ति पनि अब नारायण काजी कमरेडलाई गरियो होइन, अरू पनि हुँदै आएको छ, त्यो सन्दर्भमा आउँदा त्यो विषयलाई चाहिँ उठाउनु चाहिँ आवश्यक छैन जसलाई हुन्छ। हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ, यति बेला भने छोटो ब्रेक। कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। आज हामी पछिल्लो समय नेकपाभित्र देखिएका विवादहरूको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ नेकपाका नेता हरिबोल गजुरेल। अहिले पछिल्लो समय अब जसरी यो विवादहरू चुलिँदै गर्दाखेर कसलाई ल्याउने नल्याउने भन्ने विवाद चल्दै गर्दा प्रधानमन्त्रीले यदि खतिवडालाई नै निरन्तरता दिनुभयो भने के हुन्छ? होइन, अब सचिवालयले एकमतले निर्णय गरिसक्यो होइन, यो विषयहरू पहिल्यै उठ्नु पर्थ्यो, अब प्रधानमन्त्री सहित उपस्थित भएर सर्वसम्मत निर्णय भयो। अब सर्वसम्मत निर्णय भएपछि त्यो पालना गरिएन भने होइन भोलि प्रश्न उठ्छ, भोलि अर्कोले पनि भनौँ न, तल पनि त कमिटी छन्, अरू कमिटी पनि छन्, अरू नेता पनि छन्, एउटा नमानेपछि अध्यक्षले नमानेपछि अब अर्कोले किन मान्ने भन्ने प्रश्न आउँछ। मलाई यो विषय त्यति सरल छैन, अब यो जटिल यस कारणले भयो कि त पहिल्यै त्यसलाई अलि छलफल गर्नुपर्थ्यो होइन, अब प्रधानमन्त्री पनि त्यसमा सहमत हुनु, एकमत निर्णय भयो होइन, अब अहिले आएर चाहिँ फेरि के भने अब यो गराउने ऊ गराउने भन्दा चाहिँ यसले जटिलता पैदा गर्छ, यसको त बाटो त खोज्नु पऱ्यो नि त। विगतमा पनि झलनाथ खनालले त्यसरी नै विष्णु पौडेललाई निर्णय गरेकोमा कृष्णबहादुर महरालाई ल्याए जस्तै विगतमा भएका कुरालाई अब तोड्न सकिएन भने जस्तै तरिकाले यसलाई छोड्न मिल्ने हो कि पछि? होइन, अब त्यो त भोलि पार्टीले के गर्छ भोलिको कुरो हो होइन, अब तर मलाई चाहिँ यो चाहिँ प्रश्न के भने त्यति सरल सहज छैन कि निर्णय गरेर एकमध्ये निर्णय गरिसकेपछि होइन अब फेरि चाहिँ के भने त्यसबाट व्याकुनी भने त कि विशिष्ट परिस्थिति पैदा हुनु पऱ्यो कि त यो कारण भन्ने चाहियो नि, कारण चाहिने हो नि त होइन, के कारणले हिजो निर्णय गरियो, अब के कारणले त्यो निर्णय कारण हुँदैन भन्ने चाहियो, चित्तबुद्ध जवाफ चाहियो नि, जनतालाई बुझाउनु पऱ्यो नि कुरो, जनतालाई क्लियर गर्नु पऱ्यो होइन, पार्टी पङ्क्तिलाई क्लियर गराउनु पऱ्यो होइन। त्यसले यो विषय चाहिँ त्यति सरल छैन, मलाई लाग्छ अब यो विषयमा अब गम्भीर छलफल होला होइन, निर्णय कार्यान्वयन गर्नुपर्छ भन्ने कुरो नै स्पिड हो, किनभने हाम्रो केन्द्रीय समितिको बैठकले पनि विधि पद्धतिबाट पार्टी चल्नुपर्छ होइन भन्ने कुरो गम्भीरतापूर्वक नै उठाएको छ। त्यो विषयमा मलाई लाग्छ यो विधिको कुरो जुन छ त्यसमा त फेरि अब अलि अब सबैले गम्भीरतापूर्वक लिनुपर्छ। अब यो गुटको राजनीति भनेपछि अब फाइदा बेफाइदाकै कुरा होला, कसले बढी फाइदा लिने, कसको कसले सङ्ख्या कसको बढी भन्ने कुरै होला। अब अहिलेको हिसाबले हेर्ने हो भनेदेखि प्रचण्डलाई चाहिँ अलिक फाइदा बढी भएको हो यो विवादले होइन, फाइदा मैले यसरी भने होइन, यो फाइदा र बेफाइदा नभन्नु, मैले भन्न खोजेको गुटहरू चलिराखेका छन् युवाको रूपमा होइन, त्यसको प्रतिबिम्ब चाहिँ पार्टीमा देखा पर्छ किनभने अहिले प्रचण्ड र माधव कुमार नेपाल एक ठाउँमा हुँदाखेर गणितीय हिसाबले त कमजोर त माधव कुमार नेपाल के अरे प्रधानमन्त्री देखिनुहुन्छ केपी ओली होइन, उहाँ त के नि अब विचार राजनीतिमा त हामी सबै एकै ठाउँमा थियौँ सबै नै, तर अब विभिन्न इस्युहरूमा होइन अब कोही कसैको कोही सम्म मिल्ने कसैको कोही मिल्ने हुन्छ नि त होइन, विचार राजनीतिमा चाहिँ दुईवटा अध्यक्ष अरू वरिष्ठ नेताहरूको बिचमा त अन्तर त छैन, एउटै हामीले पास गरिसकेका छौँ, तर अब फेरि चाहिँ निर्णय प्रक्रियामा जाँदा त होइन कसैको चाहिँ के भने आफ्नो चाहिँ इस्यु वाइज चाहिँ के भने अन्तर हुनसक्छ, अब त्यसलाई त्यस अर्थमा फेरि के भने अब समीकरणै बनिहालो
होइन मैले अध्यक्ष प्रचण्डलाई समीकरण चाहिँ बन्नु हुन्न है त्यसले राम्रो गर्दैन भन्ने भनेको थिएँ उहाँले होइन समीकरण बनाउनुतिर हामी छैनौँ समीकरण गर्नुहुन्न गुटबन्दी त अन्त गर्नुपर्छ भन्ने त लागिरहेको छ भन्नु उहाँले त्यसमा चाहिँ समीकरणको अर्थ बेला बुझ्नु भएन कि विषयगत सहमतिहरू हुन्छन् होइन त्यसमा एउटा धारणाहरू मिल्न सक्छन् त्यही मात्रै हो अब अहिले प्रधानमन्त्रीले नचाहँदा नचाहँदै यसरी कार्यदलहरू बन्नुले त प्रधानमन्त्रीमाथि त प्रश्न त उठायो नि त नचाहेको हो त्यही त नचाहेको भए त उहाँले छलफल गर्नु पर्थ्यो नि त्यो त्यहाँ त्यो अप्ठ्यारो पऱ्यो भने त उहाँले थाहैसम्म त्यो आउनु पऱ्यो होइन प्रधानमन्त्री जो अहिले अध्यक्ष हुनुहुन्छ होइन उहाँलाई अप्ठ्यारो पऱ्यो भने त उहाँले त थाहैसम्म त्यो बैठकको माग गर्नुपर्छ नि त त्यसलाई थाहैसम्मले चाहिँ हल गरेन भने केन्द्रीय समिति लानु पऱ्यो प्रक्रिया त त्यो हो नि होइन निर्णय गर्दिनँ अनि म मान्दिनँ भन्नुभन्दा त राम्रो होइन त्यो त बरु उहाँले यो निर्णयमा म सहमत छैन थाहैसम्म त्यो बैठक पऱ्यो छलफल गर कमिटीहरूलाई छलफल गर भन्नु पर्थ्यो होइन त्यसले हल गरेन अब म त माथिबाट समस्या हल भयो भने त तल जाने हो नि तल हल भएन भने माथि आउने होइन जिल्लामा हल भएन प्रदेशमा आउँछ प्रदेशमा केन्द्रमा आउँछ भने माथि हल भएन भने अब दुईवटा अध्यक्ष हल गरेर सचिवालयमा पुग्छ सचिवालयको थाही र केन्द्रीय समितिमा पुग्नुपर्ने हो त्यो त हाम्रो त विधि त छ नि त अब अहिले पछिल्लो समय प्रचण्डले प्रधानमन्त्रीका लागि माधव कुमार नेपाललाई कार्ड फ्याँकिसकेपछि उहाँले अस्वीकार गरेपछि यो चाहिँ वामदेवतिर सरेको हो भनेर पनि कुरा आइरहेछ नि यसलाई कसरी अब नेताहरूको भेटघाट बहसहरू छ मैले भनिहालेँ नि मैले भने आफ्नो गुट कसरी भारी बनाउने कसरी बलियो बनाउने भन्ने कुरा रहँदासम्म यस्ता चिजहरू चलखेलहरू भइरहन्छन् यो कसरी गरौ गरेन कसैले एउटालाई दोष लाउने कुरो भएन एउटा कसैलाई दोष लाउने कुरो भएन क्या पार्टीभित्र गुटबन्दी भएसम्म होइन यस्ता चिजहरू चलिरहन्छन् होइन कहिले कुन प्रसङ्गको विषयमा चल्छ कहिले कुन विषयमा चल्छ होइन त त्यहाँ गुटबन्दीको अन्त गर्नको लागि के विधिहरूको विकास गर्नु आवश्यक छ भने हामीले पार्टीमा नि गम्भीर ढङ्गले उठाइरहेका छौँ त्यसो भयो भने चिजहरू ठिक ढङ्गले जान्छ होइन गुट चलाइरहने भने त गुटले टुटफुट र विभाजनतिर लान्छ कम्युनिस्ट आन्दोलनलाई सिद्धिएकै चाहिँ गुट र टुटफुट र विभाजनले हो नि त गुट भएपछि चाहिँ होइन फुटतिर जान्छ त्यो होइन अब वर्षौँदेखि जति बेला नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो त्यहाँदेखि यता हेऱ्यो भने गुट गुट गुटमै चलिरहेको देखिन्छ अहिलेसम्म आउँदा पनि के त्यस्तो विधि भएन जसलाई चाहिँ गुटलाई तोड्न सके होइन विचार समूह चाहिँ हुन्छ हुनुपर्छ होइन त्यसले राम्रो गर्छ होइन विचारमा चाहिँ अब यो विचार मिल्नेहरू एक ठाउँमा आएर छलफल गर्ने कुनै विषयमा अनि त्यो विचारको समस्या हल भइसकेपछि फेरि त्यो आफ्नो होइन त्यो अन्त हुन्छ होइन गुट भनेर चाहिँ थाहै हो क्या अहिले गुट भनेर चाहिँ थाहै भयो स्वार्थ समूह हो विचारभन्दा व्यक्ति व्यक्तिको स्वार्थ पूर्ति गर्नको लागि होइन गुटहरू बनाउने भन्नेतिर गुटहरूको गयो विचार समूह भने चाहिँ किन विचारको विकास गर्नको लागि विचारलाई अगाडि बढाउनको लागि होइन छलफल गर्नको लागि विचार समूह बनाउने कुरो हो त्यो चाहिँ खास विषयमा उठिसकेपछि त्यो अन्त भएपछि हुन्छ तर मैले विचार समूह पनि फेरि थाहै भयो भने त्यो पनि गुटै भन्छ फेरि होइन एउटा इस्युमा विभिन्न विषयमा विचार उठ्यो छलफल भयो निर्णय भयो होइन त्यस फेरि त्यसलाई कन्टिन्यू गरियो भने त्यो हुन्छ त्यही मलाई चाहिँ किन यो विषय अलिक गम्भीर बहसकै विषय छ कम्युनिस्ट आन्दोलनको मेरो बुझाइमा के छ भने कम्युनिस्ट आन्दोलन धाराशायी हुनुको पछाडि गुटहरू नै हुन् गुटहरूभन्दा सही गलतको कुरो हुँदैन आफ्नो गुटमा लाग्दा त्यही मान्छे राम्रो हुन्छ अर्को गुटमा लाग्दा नराम्रो हुन्छ होइन अनि भनेपछि मान्छे त्यही होइन आफूलाई समर्थन गर ठिक छ आफ्नो विरोध गरेर बेठिक छ भने त्यो गुटले चाहिँ आफ्नो स्वार्थ हेर्छ त्यहाँ अनि तलदेखि माथिसम्म स्वार्थहरू जोडिएर आउँछन् त्यहाँ कुनै विचार राय त्यो हुना आज यो गुटमा लाग्दा फाइदा हुन्छ यतै लाग्यो भोलि यो छोडेर अर्को गुटमा लाग्दा फाइदा अवसरवादले बढी फाइदा उठाउँछन् गुटबाट इमान्दार मान्छेहरू पाखा लाग्दै जान्छन् अवसरवादीहरू हाबी हुँदै जान्छन् किन अवसरवादी त जता जान सक्छ नि उसलाई कुनै लाज सरम हुन्न आज यता छ भोलि उता जान्छ उता छ यता आउँछ भन्दा यसले गर्दा मलाई चाहिँ गुटहरूको सन्दर्भमा हुँदा हामीले गम्भीर ढङ्गले केन्द्रीय समितिमा छलफल भयो अब त्यसका गुटहरूको अन्तका विधिहरूको विकास गर्नतिर हामी आइरहेको छ अहिले सरकारको दुई वर्ष पुरा हुँदै गर्दा सरकारले गर्न सकेन भनेर आलोचना पनि भइरहेको अवस्थामा यो गर्न सकेन भन्ने कुरा आम जनतासँग पुग्नु नसक्नुको कारण चाहिँ गुटकै कारण हो कि नभएरै नपुगेको अनि यो गुटको कारण भने हो यो होइन अर्को गुटको भइसकेपछि अर्कोलाई भन्न गाह्रो होइन अप्ठ्यारो होइन त्यो देखिन्छ तर मैले सरकारको कुरो गर्दा मेरो त्यो बुझाइ अलिक फरक छ होइन सरकारले निरन्तरताको हिसाबले धेरै काम गरेको छ हामीले धेरै सरकार देखियो नि त होइन सात सालपछि त हामीले धेरै सरकारहरू देखियो त त्यो हिसाबले अब नौ महिने कार्यकाल जुन छ मनमनको अलिक विशिष्ट भयो होइन होइन भने त हामी देखिरहेका छौँ त्यो हिसाबले सरकारले अब बिरामी अस्वस्थ बावजुद प्रधानमन्त्री लागिरहनु भएको छ होइन खटिरहनु भएको छ त्यो हिसाबले त भएको छ कामहरू होइन तर फेरि जनताले त नयाँ संविधान अनुसार जनताको नयाँ अपेक्षा छ नि त
होइन अब त्यो चाहिँ के भने नयाँ अपेक्षा चाहिँ के भने जनताले खोज्छ नयाँ कुरो. अब हामीले पुरानै निरन्तरतामा राम्रो गरेर माथि जनता सन्तुष्ट हुँदैन, त्यहाँ अन्तर्व्यू छ होइन. पुरानै तपाईँले हिसाबले राम्रो गरेर पुग्दैन, नयाँ ढङ्गले अलिकति त्यसलाई क्रस गरेर जानु पऱ्यो, जनता क्रमभङ्ग गर्नु पऱ्यो. क्रमभङ्ग अब हे नयाँपन आयो, नयाँ चिज आयो भन्ने फिल गर्नु पऱ्यो नि जनताले. हरेक कार्यालयमा जाँदा चाहे स्थानीय सरकारको होस्, चाहे प्रदेशको होस्, चाहे केन्द्रको होस्, हरेक पार्टी कार्यालयमा जाँदा चाहे जनताले कार्यकर्ता नयाँ फिल हो आज त चेन्ज भयो पार्टी कार्यालयमा नि हाम्रो सञ्चालनको तरिका चेन्ज भयो, सरकारको सञ्चालन त चेन्ज भयो होइन, कर्मचारीहरूको तौर तरिका चेन्ज भयो भन्दा ऊ पुरानै ढाँचा ढर्रा जो चलिरहन्छ अनि जनतालाई के त्यहाँ मन पर्छ. भनेपछि अब यता जनता चाहिँ क्रमभङ्ग खोज्ने, पार्टीहरू चाहिँ पुनरावृत्ति त्यही पुरानै दोहोरिरहने, अब गुटबन्दीमै फेरि सुरुवात भयो. त्यही त हो, त्यही त हामी निरन्तरतामा गयो. हिजो त्यो 7 सालदेखिको निरन्तरतामा हुँदैन होइन, त्यसले हुँदैन, जनअपेक्षा पुरा हुँदैन. त्यहाँ अलिकति क्रमभङ्ग गर्नुपर्छ. पहिला पार्टीलाई व्यवस्थित गर्नु पऱ्यो होइन, अब पार्टीभित्रै पार्टीलाई नि त व्यवस्थित नगरिकन, पार्टीले एउटा विधि पद्धतिमा सञ्चालन नगरिकन अब सरकार सञ्चालन चाहिँ राम्रो गर्छु भनेर हुँदैन नि. किन पार्टी कम्युनिस्ट पार्टीको त कम्युनिस्ट पार्टी राम्रो नभइकन सरकारले राम्रो काम गर्नै सक्दैन. पार्टी राम्रो भएपछि सरकार राम्रो काम गर्न सक्छ. पार्टीले तपाईँ ठिक गर्नुभयो भने सरकार जति बल गरे पनि अलिअलि काम त हुन्छ तर गुणात्मक परिणाम आउँदैन नि. त्यसले अलिक पार्टी र सरकारबिच समन्वय जो हुनुपर्ने हो त्यो तालमेल मिलेको छैन होइन. जति परिणाम आउनु पर्ने त्यति नआउनुको कारणले तालमेल मिलेको छैन. अनि तालमेल नम्बर के हुन्छ, आफूलाई कुनै पनि सरकार नगरिकन नसोधिकन गरेका काममा अरूकोले ओनरसिप लिँदैन. सल्लाह सुझाव गरेर ल्याएको चिजमा पनि मान्छे ओनरसिप हुन्छ. गल्ती भयो भने त्यसको ओनरसिप लिन्छ, राम्रो भयो भने ओनरसिप लिन्छ होइन. एउटा व्यक्तिलाई मात्रै ओनरसिप दिएर जानुपर्छ भन्दा त अब यी गुटहरू भइरहेको ठाउँमा त त्यो त अर्कोलाई त सहज लाग्दैन. जनताले हिजो निर्वाचन सम्पन्न भइसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीबाट धेरै अपेक्षा पनि गरेका थिए. अब यो सरकार 5 वर्षसम्म टिक्छ भनेर पनि भनिएको थियो पार्टीमा. पछिल्लो समय के हदसम्म त्यो निर्णय पनि भयो, प्रधानमन्त्री केपी ओलीले नै 5 वर्ष पुरा गर्ने भन्ने अवस्थासम्म देखियो. तर अहिलेको विवादले चाहिँ अब के सरकारबाट केपी ओलीलाई हटाउने भन्ने कुरामै गुटहरू लाग्न थालेको. अब होइन, हटाएर के हटाएर समस्या समाधान हुन्छ त? हटाएर समस्या समाधान हुने भए त ठिक छ. भनेपछि अब उहाँलाई हटाएर समस्या समाधान हुने, अहिले हटाएर समस्या समाधान हुने अब दबाबमै अब उहाँको दबाब होइन, मतलब पार्टीको विधिगत निर्णयबाट जानुपर्छ होइन. अब यो एकजना व्यक्ति कोही होइन, आफ्नो ढङ्गले चलेर हुँदैन. चाहे दुईवटा अध्यक्ष आफ्नो ढङ्गले चल्न थालेपछि त अब त्यहाँ त किन कहिले पनि अराजकता भइरहने हो होइन, त्यसले तलसम्म असर गर्छ. मलाई लाग्छ किन विधिगत निर्णय जुन छ कि त नयाँ विधिको विकास गर्नु पऱ्यो, नयाँ विधि ल्याउनु पऱ्यो, जे विधि छन् त्यसलाई कार्यान्वयन गर्ने, नयाँ विधिहरूको विकास गर्ने र विधिअनुसार पार्टी चल्नुपर्छ. अब हामी कार्यक्रमको करिब करिब अन्तिममा छौँ, अब कसरी अगाडि बढ्छ नेकपा? है त्यो हिजोको बैठकमा नि उहाँहरूले कुरा राख्नुभयो किन यो पार्टी किन सबैलाई थाहा छ कि टुटफुट विभाजनले के गर्छ. किन अहिले त ठुलो निराशा पैदा हुन्छ नि होइन, यो परिवर्तनलाई नै प्रश्न उठ्छ. किन नेपाली काङ्ग्रेसभित्रको 7 सालपछि जो अन्तर्कलहले होइन परिवर्तनै धाराशाही भयो. मातृका र गिरिजामा मातृका र बिपी कोइरालाको बिचको अन्तर्व्यूहरूले होइन कसरी चाहिँ फेरि चाहिँ राजाहरू फेरि बलियो हुँदै आए होइन भन्ने कुरो हामी त इतिहास देखिरहेका छौँ. 46 सालपछि पनि हामी देखिरहेका छौँ. पार्टीभित्र मध्यावधि चुनाव भयो, कङ्ग्रेसको 36 र होइन 74 गुट बनेर त्यसको परिणाम के भयो पनि हामी हेरिरहेका छौँ. मलाई चाहिँ त्यही दुर्घटनातिर जाने हो. त्यसो गर्दा इतिहासले केही पनि सिकाउँदैन तर आफैबाट सिकेन त मूर्ख हुने, मूर्ख हुने भएपछि मूर्ख मूर्खेको बाटो लिए भइहाल्यो. नेताहरू त बुद्धिमान हुनु पऱ्यो नि. हुन्छ, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. आज हामीले 6 प्रश्नमा विशेष गरी पछिल्लो समय नेकपाभित्र देखिएको विवादको सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ. हामीसँग हुनुहुन्थ्यो नेकपा अध्यक्ष हरिबोल गजुरेल. आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ. भोलिको नियमित कार्यक्रम 6 प्रश्नमा हामी नयाँ विषय र नयाँ अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ. तबसम्म बिदा दिनुहोस्. हवस् त, नमस्ते.